अहिले इन्जालाई म विशेष रूपमा बधाई दिन चाहन्छु। यहाँहरूले राम्रो काम गर्नुभएको छ, राम्रो सुरुवात गर्नुभएको छ। आजको दिनबाट यहाँहरूले भोलिका दिनमा पनि राम्रो काम गर्नको लागि विश्वभरि रहेका नेपाली पत्रकारहरूलाई एक ठाउँमा ल्याउने र नेपालको पत्रकारिताको श्रीवृद्धिको लागि काम गर्नको लागि यहाँहरूलाई थप प्रेरणा मिलोस्, सफलता मिलोस् भनी शुभकामना दिन चाहन्छु। साथै आज पुरस्कृत र सम्मानित व्यक्तित्वको अनुहार हेर्दै थाहा हुन्छ, फेस हेर्दै थाहा हुन्छ, अहिले पनि प्रसङ्ग आए कस्तो राम्रो छनौट गर्नुभएको। हामीले गर्व गर्न लायक व्यक्तित्वहरूलाई विभिन्न विधाको पुरस्कार दिनुभएको छ। म तपाईँहरूलाई बधाई, छनौट गर्ने कमिटीलाई पनि बधाई दिन चाहन्छु, सम्मानित हुनुभएका र पुरस्कृत हुनुभएका साथीहरूलाई पनि बधाई दिन चाहन्छु। अहिले जुन पत्रकारितामा जे कुराको अभाव छ त्यो खोजी तपाईँहरूले विधागत पुरस्कारको रूपमा राख्नुपर्छ, मलाई यो राम्रो लाग्यो। बौद्धिक पत्रकारिता पुरस्कार, ग्रामीण पत्रकारिता पुरस्कार, खोजी पत्रकारिताको पुरस्कार, पत्रकारितामा खोजीको अहिले जुन तिनटै कुराहरूको कस्तो अभाव देखिन्छ यसो याद गर्नुहोस् त। अहिले यस्तो सङ्कटको बेलामा, यस्तो दुःखको बेलामा गाउँमा बसेर गाउँको रियल इस्यु के छ, जनताको इस्यु के छ, पत्रकारको र सञ्चार माध्यमको काम त जनताको इस्यु राज्यमा ल्याउने र सङ्कटको बेलामा पनि अभावको बेलामा पनि चाहिँ त्यस्ता इस्युहरूलाई बोकेर ल्याउने हो नि। यहाँहरूले त्यो विधामा पनि वर्षेनी सम्मान गर्दै आउनुहुन्छ, मलाई त खुसी लागेको छ। खोजी पत्रकारिताको विषयमा मैले यहाँ भनिनँ, हाम्रो पत्रकारितामा के अभाव छ, अहिले काम चलाउ पत्रकारिता भइरहेछ, सजिलो पत्रकारिता भइरहेछ। त्यसमा विभिन्न कारण पनि होला, मिडिया हाउसको आफ्नो बाध्यता पनि होलान्, पत्रकारको आफ्नो समस्या पनि होलान्, त्यसलाई सम्बोधन गर्नको लागि राज्यले आदरणीय सम्माननीय सभामुखज्यू यहाँ हुनुहुन्छ, के अरे राज्य लेभलबाट के गर्नुपर्छ, संसदबाट के गर्नुपर्छ, प्रेस काउन्सिलबाट के गर्नुपर्छ भन्ने विषयमा व्यापक छलफल बहस त गरौँला। तर पत्रकारितामा खोजीपन कतिको छ, नयाँपन कतिको छ? खोजीपनमा छ कि आग्रह र पूर्वाग्रहपन बढी छ? यो विषयमा समीक्षा गर्नैपर्छ।